हेलो फ्रेन्ड्स, आज मैले अ, लिएर आएको टपिक छ सबट्र्याक्सन युजिङ कम्प्लिमेन्ट्स र कम्प्लिमेन्ट्स भन्ने टपिक डिजिटल लजिकमा फ्रिक्वेन्टली सोधिने क्वेसन हो। यो बीआईटीमा सोध्छ, सीएसआईटीमा पनि सोध्छ र बीसीएमा पनि सोध्छ। मैले रेफरेन्सको लागि बीआईटी र बीसीएको क्वेसनहरू लिएर आएको छु। कम्प्लिमेन्ट भन्ने बित्तिकै हाम्रो सिम्पली कम्प्लिमेन्ट भनेको चाहिँ नेगेटिभ नम्बर डिनोसन गर्छ। हामीले कुनै पनि नम्बरलाई हामीले सबट्र्याक्सन गर्नु छ भने बाइजिङ द कम्प्लिमेन्ट गर्न सक्छौँ र कम्प्लिमेन्ट भन्ने तरिका दुईटा हुन्छ। एउटा हुन्छ आर माइनस वान्स कम्प्लिमेन्ट हुन्छ, एउटा हुन्छ आर माइनस वान्स कम्प्लिमेन्ट, अर्को हुन्छ आर्स कम्प्लिमेन्ट। आर माइनस वान्स कम्प्लिमेन्ट भनेको चाहिँ जस्तै वान्स कम्प्लिमेन्ट भयो, सेभेन्स कम्प्लिमेन्ट भयो अथवा नाइन्स कम्प्लिमेन्ट भयो, यिनीहरू भनेको आर माइनस वान्स। आर कम्प्लिमेन्ट भनेको टुज कम्प्लिमेन्ट हुन्छ, जस्तै एट्स कम्प्लिमेन्ट हुन्छ अथवा टेन्स कम्प्लिमेन्ट हुन्छ। यसमा मैले इक्जाम्पलको लागि 2 र 1 को लिएर आएको छु र अर्को ल्याएको छु 10 र 9 को। र एउटा कुरो यसमा सम्झिनुपर्ने कुरो के छ भने नेगेटिभ नम्बरको मात्रै हामीले कम्प्लिमेन्ट निकालिन्छ, पोजिटिभ नम्बरको निकालिँदैन। जस्तै यो हाम्रो नम्बर पोजिटिभ हो, यसको कम्प्लिमेन्ट निकालिँदैन। नेगेटिभ नम्बर जुन छ यसको मात्रै कम्प्लिमेन्ट निकालिन्छ। सिमिलरली यसमा पनि के छ, यो जुन नेगेटिभ नम्बर छ त्यसको कम्प्लिमेन्ट निकालिन्छ। पहिलो कुरो यो हो। र दोस्रो कुरो हामीले याद गर्नुपर्ने कुरो के छ भने कम्प्लिमेन्टमा दुईटा तरिकाको जुन हामीले कम्प्लिमेन्ट गरिरहेको छौँ, आर माइनस वान कम्प्लिमेन्ट र आर्स कम्प्लिमेन्ट। आर माइनस वान कम्प्लिमेन्टमा यदि कुनै पनि क्यारी आयो भने हामीले क्यारीलाई एड गर्छौँ। क्यारी आयो भने हामीले एड गर्छौँ। यो कुरो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। जस्तै वान्स कम्प्लिमेन्ट होस्, सेभेन्स कम्प्लिमेन्ट होस् या नाइन्स कम्प्लिमेन्ट होस्, यिनीहरू भनेको आर माइनस वान्स कम्प्लिमेन्ट। त्यो कम्प्लिमेन्टहरूमा कुनै पनि यदि क्यारी आयो भने त्यो क्यारीलाई हामीले जोड्छौँ, लास्टमा लगेर जोड्छौँ। तर यदि टुज कम्प्लिमेन्ट, एट कम्प्लिमेन्ट, टेन्स कम्प्लिमेन्ट, यो भनेको आर्स कम्प्लिमेन्टमा यदि कुनै क्यारी आयो भने त्यो क्यारीलाई हामीले सिम्पली के गर्छौँ त इग्नोर गर्छौँ। इग्नोर गर्छौँ भनेको मतलब त्यो क्यारीलाई चाहिँ हामीले डिस्कार्ड गर्छौँ। त्यही भएर यो दुईटा कुराहरू चाहिँ हामीले याद गर्नु पर्यो। र फर्स्टमा सुरु गरौँ वान्स र टुज कम्प्लिमेन्टबाट, त्यसपछि नाइन्स र टेन्स कम्प्लिमेन्टमा जाउँला। पहिला बीआईटीको क्वेसनबाट सुरु गरौँ। बीआईटीको क्वेसनमा छ यो पार्टिकुलर नम्बर दिएको छ 1011.11 माइनस 1010.10। यो दुईटा नम्बरलाई चाहिँ हामीले सबट्र्याक्सन गर्नुपर्नेछ। र यो सबट्र्याक्सन गर्नु भनेको 1011 यो भनेको 11 हो, यो भनेको 10 हो भनेपछि 11 माइनस 10 गर्दा 1 आउनु पर्यो। अगाडिकोपट्टिको एन्सर 1 आउनु पर्यो, पछाडिपट्टिको 3 माइनस 2 गर्दाखेरि यो नि 1 आउनु पर्यो। 1.1 हाम्रो एन्सर आउनु पर्यो। र सबैभन्दा फर्स्टमा सुरु गरौँ। मैले जहिले पनि भन्छु कुनै पनि हाम्रो डिजिटल लजिकमा पोइन्टवाला हामीलाई कुनै पनि नम्बर दिएको छ भने जहिले पनि दुईटामा हामीले डिभाइड गरौँ, जसले गर्दाखेरि चाहिँ हाम्रो प्रब्लम हुँदैन। पछि गएर चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने पोइन्टभन्दा पछाडिकोलाई पनि हामीले जोडेर पोइन्टभन्दा अगाडिकोमा लगेर राखिदिन्छौँ, त्यसले गर्दा हिसाब बिग्रिन्छ। त्यही भएर जहिले पनि गर्दाखेरि दुईटा छुट्टा छुट्टै पार्टमा गर्ने गरौँ। यसलाई हामीले दुईटा पार्टमा डिभाइड गरौँ। एउटा भनेको पोइन्टभन्दा अगाडि भनेको 1011 माइनस 1011, यसलाई पहिलो पार्ट भनौँ। दोस्रो पार्टमा चाहिँ 0.11 माइनस 0.10 गरेर यसरी हामीले दोस्रो पार्ट भनेर चाहिँ हामीले छुट्याउँ। त्यही भएर हाम्रो पहिलो पार्टमा कति छ त 1011 माइनस 1010, यो पार्टलाई हामीले पहिला सबभन्दा पहिला वान्स कम्प्लिमेन्टबाट गरौँ। वान्स कम्प्लिमेन्टबाट गर्दाखेरि यो भनेको 1011 अनि यो माइनस 1010 भनेको यसलाई हामीले के भन्छौँ प्लस यो जुन माइनस 1010 भनेको कति हो त अहिले हामीले वान्स कम्प्लिमेन्टबाट गर्दाखेरि यो भनेको वान्स कम्प्लिमेन्ट अफ 1010। यो भनेको मतलब सिम्पली कस्तो हो त 1011 प्लस अनि यो भनेको माइनस 1010। यो माइनस 1010 भनेको चाहिँ के हो त नेगेटिभ नम्बर हो। त्यो नेगेटिभ नम्बरलाई चाहिँ हामीले कि वान्स कम्प्लिमेन्टले डिनोसन गर्न सक्छौँ या टुज कम्प्लिमेन्टले पनि हामीले डिनोसन गर्न सक्छौँ। त्यही भएर हामीलाई अहिले वान्स कम्प्लिमेन्टबाट गरिरहेको छौँ, त्यही भएर यसको लागि हामीले वान्स कम्प्लिमेन्ट निकाल्छौँ। जुन चाहिँ नेगेटिभ नम्बर हो त्यसको मात्र निकाल्छौँ। र 1010 को कम्प्लिमेन्ट वान्स कम्प्लिमेन्ट भनेको के हुन्छ त 1 लाई 0, 0 लाई 1 गरेर त्यो वान्स कम्प्लिमेन्ट आइहाल्छ। भनेपछि यो 0 1 0 1 कसरी आयो त यो 1 को कम्प्लिमेन्ट 0 हुन्छ, यो 0 को 1 हुन्छ, 1 को 0 हुन्छ, 0 को 1 हुन्छ। यो गरेर नै हाम्रो कम्प्लिमेन्ट आइहाल्छ। भनेपछि अब यो दुईटा नम्बरलाई जोड्ने हो। दुईटा नम्बर जोड्दा 1011 र 0101 यो दुईटा नम्बर जोडौँ। 11 जोड्दा 0 आउँछ, 11 अनि त्यसपछि क्यारी 1 आयो, फेरि 11 जोड्दा 0 आयो, फेरि यता क्यारी आयो, यहाँ क्यारी आयो, यसमा नि क्यारी आयो, यसमा नि क्यारी आयो, 11 जोड्दा 0 भयो र लास्टमा हाम्रो क्यारी चाहिँ कति आयो त 1 आयो। र हामीले भनेको थियौँ वान्स कम्प्लिमेन्टमा क्यारी आयो भने हामीले त्यसलाई क्यारीलाई जहिले पनि जोड्छौँ।
भनेपछि हाम्रो एन्सर अगाडिको फाइनल एन्सर आयो 0001 भनेपछि यो पार्टको एन्सर कति आयो त 0001 आयो। यो भनेको पहिलो पार्ट। अब दोस्रो पार्ट हाम्रो बाँकी नै छ। दोस्रो पार्ट भनेको यो पोइन्टभन्दा पछाडिको पार्ट हो। पोइन्टभन्दा पछाडिको पार्टलाई हामीले जोड्दाखेरि चाहिँ यसलाई पनि के गर्छौँ त, यो चाहिँ हाम्रो वान्स कम्प्लिमेन्ट। पहिला यही पार्टलाई हामीले टुज कम्प्लिमेन्टबाट गरौँ। टुज कम्प्लिमेन्टबाट यही पार्ट गर्दाखेरि अहिलेको सबै सेम नै हुने हो। 1011 प्लस अब यसमा चाहिँ टुज कम्प्लिमेन्ट निकाल्छौँ। 1010 को टुज कम्प्लिमेन्ट निकाल्छौँ। टुज कम्प्लिमेन्ट भनेको के हो त, वान्स कम्प्लिमेन्ट प्लस 1 हो। टुज कम्प्लिमेन्ट भनेको सिम्पली के हो त, वान्स कम्प्लिमेन्टबाट जुन एन्सर आउँछ त्यसमा 1 जोडिदियो भने टुज कम्प्लिमेन्ट हुन्छ। त्यो 1 जोडिदियो भनेपछि 1010 को वान्स कम्प्लिमेन्ट अहिले हामीले निकालेको थियौँ 0101 आयो। त्यसमा 1 जोडिदियो भने टुज कम्प्लिमेन्ट आयो। त्यो भनेको सिम्पली कति रहेछ त, 0110 रहेछ। अब यो दुईटा जोडौँ। यो दुईटा जोड्दाखेरि चाहिँ हाम्रो 0001 आयो, अगाडिपट्टि क्यारी 1 आयो। यो 1 क्यारी आएपछि हामीले यसमा सिम्पली इग्नोर गर्छौँ। त्यही भएर हाम्रो फाइनल एन्सर कति भयो त, 0001। त्यही भएर पोइन्टभन्दा अगाडिको जुन पार्ट छ, पोइन्टभन्दा अगाडिको पार्टमा वान्स कम्प्लिमेन्टबाट गर्दा र टुज कम्प्लिमेन्टबाट गर्दा दुईटैमा हाम्रो एन्सर कति आयो त, 0001 आयो। यो हाम्रो पोइन्टभन्दा अगाडिको पार्ट भयो। आधी भाग हामीले सक्यौँ। अब सेकेन्ड पार्ट गरौँ। सेकेन्ड पार्टमा हाम्रो 0.11 माइनस 0.10 छ। यसलाई पनि पहिला वान्स कम्प्लिमेन्टबाट गरौँ। यो 11 अगाडि यो पोजिटिभ नम्बर छ। 11 पोजिटिभ नम्बरलाई हामीले कम्प्लिमेन्ट निकाल्नु पर्दैन। नेगेटिभ नम्बर कति छ, 10 छ। 10 को चाहिँ हामीले कम्प्लिमेन्ट निकाल्छौँ। यो 10 को कम्प्लिमेन्ट भने कति हुन्छ त, 01 हुन्छ। 1 लाई 0, 0 लाई 1 गर्यो। यो दुईटा जोडौँ। यो हामीले दुईटालाई जोडेपछि हाम्रो सिम्पली के आयो त, 1 चाहिँ हाम्रो क्यारी आयो। क्यारीलाई हामीले एड गर्यौँ। क्यारीलाई एड गरेपछि हाम्रो एन्सर आयो 01। सिमिलरली टुज कम्प्लिमेन्ट निकाल्दाखेरि पनि हाम्रो के आयो त, सिम्पली यसमा जोड्दाखेरि टुज कम्प्लिमेन्ट जुन हाम्रो नेगेटिभ नम्बर छ, नेगेटिभ नम्बरलाई टुज कम्प्लिमेन्ट अफ 10 गर्यौँ। यो टुज कम्प्लिमेन्ट भनेको वान्स कम्प्लिमेन्ट प्लस 1 हो। यो दुईटा नम्बर जोड्यौँ। 11 प्लस 10 जोड्दाखेरि हाम्रो एन्सर आयो 101। 1 भनेको क्यारी हो। हामीले टुज कम्प्लिमेन्टमा क्यारीलाई इग्नोर गर्छौँ। दिस इज आवर फाइनल एन्सर। अब दुईटैबाट हाम्रो पोइन्टभन्दा पछाडिकोमा गर्दाखेरि हाम्रो भ्यालु कति आयो त, 01 भनेर आयो। त्यही भएर फाइनल एन्सर हाम्रो कति हुने भयो, चाहे त्यो वान्स कम्प्लिमेन्टबाट होस् या टुज कम्प्लिमेन्टबाट होस्, हाम्रो एन्सर भनेको 0.01.01। यो दुईटैको हाम्रो फाइनल एन्सर चाहिँ यति आयो। त्यही भएर वान्स कम्प्लिमेन्ट, टुज कम्प्लिमेन्ट, नाइन्थ कम्प्लिमेन्ट, 10 कम्प्लिमेन्ट एक्जाम पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट कुराहरू हो। सिमिलरली मैले सेकेन्डवाला पनि गरिदिएको छु, 10th कम्प्लिमेन्ट र 9th कम्प्लिमेन्ट BCA मा सोधेको क्वेसन। एकचोटि यसलाई पनि राम्ररी चेक गर्दा हुन्छ। यो मैले एउटा सोलुसन, यो यसमा हाम्रो पहिलो भागलाई हामीले 9th कम्प्लिमेन्टबाट गर्यौँ। कुनै पनि इन्फर्मेसन 9th कम्प्लिमेन्ट निकाल्ने तरिका के हुन्छ भने, जतिवटा डिजिट छ त्यतिवटा 9बाट त्यसलाई घटाइदिने। यो भनेको 9th कम्प्लिमेन्ट आइहाल्यो 543। 543 लाई जोड्दाखेरि क्यारी आयो। क्यारी आयो भने हामीले क्यारीलाई जोड्छौँ। 9th कम्प्लिमेन्टमा क्यारी जोड्छौँ, हाम्रो एन्सर आइहाल्यो। 10th कम्प्लिमेन्टमा क्यारी आयो भने त्यसलाई हामीले इग्नोर गर्छौँ। सिमिलरली हाम्रो सेकेन्ड पार्टमा पनि हामीले के गर्छौँ, 9th कम्प्लिमेन्ट नेगेटिभ नम्बरको 9th कम्प्लिमेन्ट निकाल्यौँ। क्यारी आयो भने जोड्यौँ र 10th कम्प्लिमेन्टमा क्यारी आयो भने इग्नोर गर्यौँ। दिस विल बी आवर फाइनल एन्सर। हाम्रो फाइनल एन्सर कति आयो त, यहाँबाट 219 आयो, यताबाट 0.2 आयो भनेपछि 219.2 आयो। यसलाई पनि राम्रोसित चेक गर्नुभयो हुन्छ। ल आजको कम्प्लिमेन्टको यो हिसाब यदि मन पर्यो भने यसलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब र कमेन्ट पनि गरिदिनु होला। आजलाई यति नै गरौँ। हस्त।